नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी महत्त्वपूर्ण समसामयिक घटनाहरू लिएर आएका छौँ। 2078 सालमा घटेका र 2077 सालको अन्त्यतिर घटेका केही महत्त्वपूर्ण घटनाहरू। 23 वटा प्रश्नहरू छन्, निकै महत्त्वपूर्ण। अबका लोकसेवाका प्रत्येक तहमा सोध्न सक्ने सम्भाव्यता बोकेका प्रश्नहरू, त्यसकारणले निकै महत्त्वपूर्ण, सबैका लागि महत्त्वपूर्ण छन्। त्यसकारणले सबैले हेर्नै पर्ने भिडियो यो रहेको छ। त्यसकारणले ढिला नगरिकन अगाडि बढौँ। अगाडि बढ्नुभन्दा पहिला चाहिँ तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने के को प्रतीक्षा गर्दै हुनुहुन्छ? च्यानललाई सब्स्क्राइब गर्नुहोस्। लोकसेवाको तयारीमा हामी तपाईको सहयात्री बन्नेछौँ। अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 1, आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक भयो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ जाउँ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 4 महिना 29 गते, साउन 29 गते मौद्रिक नीति सार्वजनिक भएको हो साथीहरू। त मौद्रिक नीति ल्याउने कार्यको सुरुवात चाहिँ कहिलेबाट भएको हो त भन्दाखेरि 59-60 को आर्थिक वर्ष 59-60 देखि चाहिँ मौद्रिक नीति ल्याउन लागि हो साथीहरू। अहिलेसम्म ल्याइदै आएको छ। त्यसकारणले यो पालिको चाहिँ मौद्रिक नीति 4 महिना 29 गते तपाईको श्रावण 29 गते ल्याइएको हो। याद गर्नुहोला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न, आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार 2077-78 मा कति प्रतिशतले आर्थिक वृद्धि हुने भनिएको छ? कति प्रतिशतले आर्थिक वृद्धि हुने भनिएको छ साथीहरू? एकदमै महत्त्वपूर्ण प्रश्न। 4.01% ले वृद्धि हुने भनिएको छ मौद्रिक नीतिमा। अब प्रश्न नम्बर 3 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 3 एकदमै महत्त्वपूर्ण छ। तपाईको स्क्रिनमा तपाईले देखिसक्नु भएको होला, अनुमान यसको सही उत्तरको गरिसक्नु भएको होला। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार वाणिज्य बैंकका शाखा कति स्थानीय तहमा पुगेका छन्? कति स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू पुगेका छन् भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ साथीहरू। यसको सही उत्तर हो 750। अब तपाईको चाहिँ 3टा स्थानीय तहमा मात्रै पुग्न बाँकी छ भन्ने कुरा यसले जनाउँछ साथीहरू। त्यसपछि प्रश्न नम्बर 4 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 4 एकदमै महत्त्वपूर्ण प्रश्न। 23 वटा निकै महत्त्वपूर्ण प्रश्नहरूलाई लिएर आएको छु साथीहरू आज म। प्रश्न नम्बर 4 मा मुगल शैलीमा निर्माण सम्पन्न भएको धरहराको उद्घाटन कहिले भयो? धरहराको उद्घाटन कहिले भयो जुन मुगल शैलीमा निर्माण भएको हो साथीहरू? त यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर हो साथीहरू 2078 1 महिना 11 गते। 2078 1 महिना 11 गते। यसका डिजाइनर हुन् विष्णु पन्थी यसका डिजाइनर हुन् भन्ने पनि याद गर्नुहोला साथीहरू। यो पनि सोध्न सक्छ। दुईटैलाई याद गर्नुहोला, मिति र डिजाइनर। त्यसपछि प्रश्न नम्बर 5 तर्फ लाग्यौँ साथीहरू। प्रश्न नम्बर 5 मा वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन कहिले भयो? वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन कहिले भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ लागौँ साथीहरू। 2078 1 महिना 13 गते। 1 महिना 13 गते। 1 महिना 13 गतेमा प्रेमध्वज प्रधानको निधन भएको हो साथीहरू। याद गर्नुहोला। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6 मा साथीहरू, साहित्यमा पीएचडी गर्ने पहिलो नेपाली महिला डाक्टर बानिरा गिरीको निधन कहिले भयो भन्ने पनि प्रश्न पनि सोध्न सक्ने सम्भाव्यता बोकेको प्रश्न हो साथीहरू। 2078 2 महिना 9 गते। 2 महिना 9 गते। याद गर्नुहोला साथीहरू। बानिरा गिरीको निधन चाहिँ कहिले भयो? 78 2 महिना जेठ 9 गते। जेठ 9 गते। त्यसै गरी तपाईको चाहिँ वैशाख 13 गते प्रेमध्वज प्रधानको निधन। जेठ तपाईको 9 गते बानिरा गिरीको निधनलाई याद गर्नुहोला साथीहरू। त्यसै गरी प्रश्न नम्बर 7 मा सुदूरपश्चिम प्रदेशका पूर्व प्रदेश प्रमुख मोहनराज मल्लको निधन कहिले भयो? त विभिन्न चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूको निधन भएको छ साथीहरू। उहाँहरूको चाहिँ मृत्यु अथवा निधनको चाहिँ समय हामीले याद गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ मोहनराज मल्लको निधन चाहिँ 78 जेठ 13 गते। अब जेठ 9 गते चाहिँ बानिरा गिरी, त्यसपछि लगत्तै चाहिँ जेठ 13 गते नै मोहनराज मल्लको पनि निधन भएको पाइन्छ। धेरै क्षति भएको छ 78 सालमा। त्यसकारणले यी मितिहरूलाई याद गर्नुहोला साथीहरू।
प्रश्न नम्बर 8 तर्फ लागौँ साथीहरु। प्रश्न नम्बर 8 मा निकै महत्त्वपूर्ण प्रश्न तपाईको माझ आएको छ। नेपालका 17औं राष्ट्रिय विभूति कसलाई घोषणा गरिएको छ? अहिलेसम्म 16 वटा विभूति घोषित थिए, अब चाहिँ 17औं राष्ट्रिय विभूति कसलाई घोषणा गरियो त साथीहरु? भक्ति थापालाई घोषणा गरियो। भक्ति थापालाई घोषणा गरियो साथीहरु। 2078 3 महिना 14 गते, 2078 3 महिना 14 गते, असार 14 गते भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरियो। अंग्रेजसँगको युद्धमा सबैभन्दा तपाईको चाहिँ वृद्ध तपाईको चाहिँ सैनिकको रूपमा, साहसी सैनिकको रूपमा उहाँको योगदानको कदर गर्दै भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरिएको हो साथीहरु। त्यसपछि प्रश्न नम्बर 9 तर्फ लागौँ साथीहरु। नेपालमा डिजिटल भिसा प्रणाली लागू कहिले भयो? डिजिटल भिसा प्रणाली लागू कहिले भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरु। यसको उत्तरतर्फ लागौँ। 2078 असार 14 गते। हेर्नुस् त साथीहरु, भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरिएको मिति र डिजिटल भिसा प्रणाली लागू भएको मिति एउटै छ साथीहरु। निकै महत्त्वपूर्ण। 78 3 महिना 14 गते याद हुनु पर्यो हामीलाई। 78 3 महिना 14 गते याद हुनु पर्यो साथीहरु। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 10 तर्फ लागौँ साथीहरु। प्रश्न नम्बर 10 मा खुम्ब बहादुर खाती महान्यायाधिवक्तामा कहिले नियुक्त भए त? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो पनि। कहिले नियुक्त भए त खुम्ब बहादुर खाती? 78 3 महिना 31 गते, असार 31 गते नियुक्त भए भन्ने कुरा जान्नु होला साथीहरु। त्यसपछि 11 मा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल कहिले नियुक्त भए? निकै महत्त्वपूर्ण प्रश्नहरू पस्किरहेको छु साथीहरु। तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, एउटा लाइक यो भिडियोलाई पनि दिनु होला साथीहरु। त्यसपछि यसको उत्तर विश्व पौडेल कहिले नियुक्त भए? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल कहिले नियुक्त भए भन्ने प्रश्न साथीहरु। त 2078 4 महिना 12 गते, श्रावण 12 गते विश्व पौडेल नियुक्त भए राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा भन्ने याद गर्नु होला साथीहरु। 4 महिना 12 गते। प्रश्न नम्बर 12 साथीहरु। कुल प्रसाद केसी कहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त भए है? कुल प्रसाद केसी कहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त भए भन्ने अर्को महत्त्वपूर्ण प्रश्न। 78 4 महिना 28 गते, त 4 महिना 28 गते, 4 महिना 12 गते चाहिँ विश्व पौडेल नियुक्त भए। अनि त्यसपछि 4 महिना 28 गते चाहिँ तपाईको चाहिँ कुल प्रसाद केसी नियुक्त भए लुम्बिनी प्रदेशका मुख्यमन्त्रीमा भन्ने याद गर्नु होला साथीहरु। त्यसपछि प्रश्न नम्बर 13 तर्फ लागौँ साथीहरु। नेपालबाटै लोप भइसक्यो भनिएको सिरिगाई कहाँ फेला परेको छ है? यो चाहिँ गाईको जात हो सिरिगाई। त यस्ता थुप्रै चाहिँ तपाईको चाहिँ गाई जुन हाम्रो चाहिँ मौलिक जातिहरू हुन्, तपाईको चाहिँ ती लोप हुँदै गरेको अवस्था छ। त्यसकारणले तिनीहरूको संरक्षणका लागि अहिले पहल चालिएको छ। त यो कहाँ फेला परेको छ त भन्दाखेरि ताप्लेजुङमा फेला परेको छ। ताप्लेजुङमा सिरिगाई फेला परेको छ भन्ने याद गर्नु होला साथीहरु। प्रश्न नम्बर 14 मा जाउँ साथीहरु। प्रश्न नम्बर 14 एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय कविता महोत्सव 2078 मा प्रथम स्थान कसले हात पारे? प्रथम को भयो त साथीहरु? कविता राई है। अब कविता महोत्सवमा कवितामा प्रथम को भयो त? कविता नै भई भन्ने बुझ्नु होला साथीहरु। त उनको कविताको शीर्षक के थियो त भन्दाखेरि देशको नक्सा भन्ने शीर्षकको कविता प्रथम भएको थियो, कविता राईको कविता है। त्यसपछि प्रश्न नम्बर 15 निकै महत्त्वपूर्ण छ साथीहरु। ग्लोबल पीस इन्डेक्स 2021 अनुसार शान्तिपूर्ण देशको सूचीमा नेपाल कतिऔं स्थानमा छ भन्ने कुरा जान्नु पर्यो साथीहरु। त तपाईको चाहिँ 85औं स्थानमा छ अहिले। त 2020 मा हेर्नुहुन्छ, एक वर्ष अगाडि हेर्नुहुन्छ भने 73औं स्थानमा थियो। 12 स्थान तपाईको पछाडी पर्यो। 12 स्थान तपाईको पछाडी पर्यो। हेर्नुस् साथीहरु। त यसमा अन्तिममा चाहिँ तपाईको अफगानिस्तान छ है, जुन अहिले चाहिँ त्यहाँ तपाईको अवस्थाले अन्तिममा हुनु नै स्वाभाविक छ।
अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 एकदमै महत्त्वपूर्ण छ साथीहरू। 23वटा महत्त्वपूर्ण प्रश्नहरू। च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्स्नुहोला साथीहरू। नेपालको 25औं मुख्य सचिवको रूपमा को रहनु भएको छ? नेपालको 25औं मुख्य सचिवको रूपमा को रहनु भएको छ भन्ने कुरा हो साथीहरू। शङ्करदास बैरागी 2077 6 महिना 15 गते नियुक्त हुनुभएका शङ्करदास बैरागी है, नाम याद गर्नु, शङ्करदास बैरागी मुख्य सचिव। प्रश्न नम्बर 17 साथीहरू। विक्रम सम्वत 2077 चैत्रमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको सङ्ख्या कति छ? गैंडाको सङ्ख्या हाल नेपालमा कति छ त साथीहरू? जान्नु पर्यो। 752 गैंडाको सङ्ख्या नेपालमा रहेको छ। सबभन्दा बढी चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ साथीहरू। त्यसपछि 18 प्रश्न नम्बर। विक्रम सम्वत 2077 भाद्र 22 को निजामती सेवा दिवस कतिऔं निजामती सेवा दिवस हो है? अब चाहिँ यो 78 को भाद्र 22 गते पनि हुँदैछ, मनाइन्छ हरेक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ। त 77 भाद्र 22 को चाहिँ निजामती सेवा दिवस कतिऔं हो त भन्ने कुरा हो साथीहरू प्रश्न। त 17औं हो साथीहरू। अब चाहिँ मनाउने यस वर्षको चाहिँ 78औं होला, 18औं होला। त्यो गत वर्षको चाहिँ 17औं थियो भन्ने याद गर्नु होला साथीहरू। त्यसपछि प्रश्न नम्बर 19 तर्फ लाग्यौं साथीहरू। प्रश्न नम्बर 19 मा निकै महत्त्वपूर्ण प्रश्न आएको छ। सञ्चार र सूचना प्रविधिको टेवा, सञ्चार र सूचना प्रविधिको टेवा, हात हातमै सरकारी सेवा नाराका साथ नागरिक एपको सुरुवात कहिले भयो? नागरिक एपको सुरुवात कहिले भयो साथीहरू? यो तपाईले जानेकै प्रश्न। 2077 10 महिना 2 गते, 2077 10 महिना 2 गते तपाईले याद गरिसक्नु भयो होला। प्रश्न नम्बर 20 तर्फ लागे साथीहरूमा। सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध कहिले गरियो? सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध कहिले गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। त यसको उत्तरतर्फ लागौँ। 2077 11 महिना 3 गते, 11 महिना 3 गते। नागरिक एप चाहिँ 10 महिना 2 गते हैन। त्यसै गरी जङ्क फुड खुवाउन निषेध चाहिँ कहिले गरियो? 11 महिना 3 गते भन्ने कुरा याद गर्नु होला साथीहरू। त्यसपछि प्रश्न नम्बर 21 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 21 मा युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात, किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिले भयो भन्ने छ। त यसको सही उत्तरतर्फ लागौँ। 2077 11 महिना 12 गते, 11 महिना 12 गते, 11 महिना 12 गते याद गर्नु होला साथीहरू। त्यसपछि पञ्चायतकी आमा उपनामले कसलाई चिनिन्छ? पञ्चायतकी आमा उपनामले कसलाई चिनिन्छ भन्ने छ। त तुलसी गिरीलाई पञ्चायतकी आमा उपनामले चिन्ने गरिन्छ। प्रश्न नम्बर 23 यो चाहिँ आजको श्रृङ्खलाको अन्तिम प्रश्न हो। निकै महत्त्वपूर्ण प्रश्न छ। हालसम्म नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको छ है? हालसम्म नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको छ भन्ने प्रश्न छ। त यसको सही उत्तर हो 171 राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भइसकेको छ। त 171औं चाहिँ सियरा लियोन भन्ने राष्ट्र हो। त्यसपछि अब यो 2021 जुन 29 मा सियरा लियोनसँग कूटनीतिक सम्बन्ध कायम भयो। 2021 जुन 29 गते कूटनीतिक सम्बन्ध कायम भयो। तर 170औं कुन हो त भन्दाखेरि गाम्बिया, 170औं गाम्बिया हो। अनि 169औं चाहिँ डोमिनिका, 169औं चाहिँ डोमिनिका, 70औं गाम्बिया र 71औं चाहिँ सियरा लियोन हो भन्ने याद गर्नु होला साथीहरू। यस्तै हामी लोक सेवाका विभिन्न चाहिँ कक्षाहरू, शिक्षक सेवाका विभिन्न कक्षाहरू, प्रासका कक्षाहरू ल्याउँदै आएका छौँ साथीहरू। तपाईँलाई चाहिँ पाठगत रूपमा सहज शिक्षण गराउँदै आएका छौँ। त्यसकारणले चाहिँ यसलाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईँको चाहिँ भिडियो आएको जानकारी सबभन्दा पहिला प्राप्त हुनेछ। तपाईँका चाहिँ प्रश्नहरू, तपाईँका समस्याहरू समाधान गर्ने जिम्मेवारी पनि हामीमा बढेर जान्छ तपाईँ यदि हाम्रो चाहिँ सब्स्क्राइबर हुनुहुन्छ भने। त्यसकारणले सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला। हस्त नमस्ते।